यस च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु आज पनि यस भिडियो मार्फत शिक्षक सेवा आयोग तयारीका लागि अति सम्भावित महत्त्वपूर्ण मोडेल सेट लिएर उपस्थित भएको छु कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला भिडियो राम्रो लाग्यो भने लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला ढिला नगरी सुरु गर्न चाहन्छु आजको मोडेल सेट नम्बर एक पृथ्वीको कुल क्षेत्रफलमा जमिनको हिस्सा कुल कति वर्ग किमी रहेको छ क तेह्र करोड पैँसठी लाख ख सत्र करोड साठी लाख ग पन्ध्र करोड चालिस लाख घ चौध करोड दस लाख यसको सही उत्तर रहेको छ घ चौध करोड दस लाख नम्बर दुई सन् उन्नाइस सय चौरानब्बेमा बृहस्पति ग्रहमा ठोकिएर नष्ट भएको पुस्रे तारा कुन हो क हेली ख सुमेकर लेबी ग टेम्पल टटल घ माथिका सबै यसको सही उत्तर रहेको छ ग टेम्पल टटल नम्बर तिन गहिराईका हिसाबले दोस्रो गहिरो महासागर कुन हो क प्रशान्त ख आन्ध्र ग, हिन्द घ कुमेरु, यसको सही उत्तर रहेको छ गिन्द नम्बर चार अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो क सुपेरियर ख माराकाइवा बैकाल, घ बोस्टोक यसको सही उत्तर रहेको छ क सुपेरियर नम्बर पाँच वाल्मिकी नगरको पुरानो नाम के हो क वैशालोटन ख परासी ग बुलिङटार घ मध्यबिन्दु यसको सही उत्तर रहेको छ क भैँसालुटन नम्बर छ भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो क पैतिस जिल्ला ख उन्चालिस जिल्ला ग तेइस जिल्ला घ बाह्र जिल्ला यसको सही उत्तर रहेको छ ख उन्चालिस जिल्ला नम्बर सात काठमाडौँ उपत्यका कुल कति क्षेत्रफलमा विस्तारित छ चा। क छ सय बयालिस वर्ग किमी ख पाँच सय छैसठी वर्ग किमी ग छ सय आठ वर्ग किमी घ सात सय दुई वर्ग किमी यसको सही उत्तर रहेको छ क छ सय बयालिस वर्ग किमी नम्बर आठ लिच्छिपी कालमा प्रदेशमा बस्ने जनतालाई के भनिन्थ्यो क पौर ख जानपद ग बाणिक घ सार्थवाह यसको सही उत्तर रहेको छ ख जानपद नम्बर नौ पिस्कर हत्याकाण्ड कहिले भएको थियो क दुई हजार उन्चालिस ख दुई हजार छत्तिस ग दुई हजार चालिस घ दुई हजार बयालिस यसको सही उत्तर रहेको छ गुई हजार चालिस नम्बर दस विवाहमा दुलाहा दुलहीले सिन्दुर साटासाट गर्ने प्रचलन कुन जातिमा छ क चेपाङ ख राउटे ग झागड घ सतार यसको सही उत्तर रहेको छ ग झागड नम्बर एघार नेपालको पहिलो नहर कुन हो क ख नहर, ग सिक्टा घ चतरा यसको सही उत्तर रहेको छ चन्द्रनहरहर नम्बर बाह्र नेपालसँग हालसम्म कतिवटा मुलुकको दोहोरा मुक्ति सम्झौता भइसकेको छ क आठ ख नौ ग एघार घ तेह्र यसको सय उत्तर रहेको छ एघार नम्बर तेह्र नेपालमा दूरसञ्चार सेवाको पहिलो सुरुवात कहिले भयो क विकसम्मत उन्नाइस सय सत्तरी ख विक्रमत उन्नाइस सय एकहत्तर ग विक्रम सम्मत उन्नाइस सय बहत्तर घ विक्रम सम्मत उन्नाइस सय त्रिहत्तर यसको सही उत्तर रहेको छ क विक्रमसम्मत उन्नाइस सय सत्तरी नम्बर चौध हात्तीपाइले रोग कुन रोग समूहमा पर्दछ क कृमी ख ग प्रोटोजोवा घ चर्म यसको सही उत्तर रहेको छ क क्रेमी नम्बर पन्ध्र जुन किरीको पुच्छर कुन तत्त्वको कारण चम्किलो देखिन्छ क ब्रोमिन, ख लुसिफेरिन ग कुकुर बिटासिन, घ अक्सिजन यसको सही उत्तर रहेको छ लुसिफेरिन नम्बर सोह्र अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कुन देशमा रहेको छ क स्विजरल्यान्ड ख बेलायत ग लक्जेम्बर्ग घ नेदरल्यान्ड यसको सही उत्तर रहेको छ घ नेदरल्यान्ड नम्बर सत्र सार्क ओडापत्रमा कतिवटा धाराहरू छन् क आठ ख नौ ग दस घ एघार यसको सही उत्तर रहेको छ ग दस नम्बर अठार विश्वको सबैभन्दा अग्लो मूर्ति भारत गुजरातमा अवस्थित स्ट्याचु अफ युनिटी हो यो कसको मूर्ति हो क जवाहरलाल नेहरू खादाभाइ नैरुती घभाषचन्द्र बोस घ वल्लभ भाइ पटेल यसको सही उत्तर रहेको छ घ वल्लभ भाई पटेल नम्बर उन्नाइस किम्फ देखाएका मध्ये कुन विषयसँग सम्बन्धित छ क साहित्य ख पर्वतारोहण ग चलचित्र घ पत्रकारिता यसको सही उत्तर रहेको छ चा। ग चलचित्र नम्बर बिस आयसओ एकतिस हजार केसँग सम्बन्धित छ ए क्वालिटी म्यानेजमेन्ट बी रिक्स म्यानेजमेन्ट सी इन्भाइरोमेन्ट डी इनर्जी यसको सही उत्तर रहेको छ बी रिक्स म्यानेजमेन्ट नम्बर एक्काइस शिक्षा डट प्रक्रिया हो क सचेत ख अचेत अर्धसचेत घ माथिका कुनै पनि होइनन् यसको सही उत्तर रहेको छ क सचेत नम्बर बाइस मानव विकास भन्नाले के बुझिन्छ क शारीरिक परिवर्तन ख मानसिक परिवर्तन ग सङ्ख्यात्मक परिवर्तन घ गुणात्मक परिवर्तन यसको सही उत्तर रहेको छ घ गुणात्मक परिवर्तन नम्बर तेइस कक्षाकोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरकहरू हुन् क चाक ख बाह्य ग, सहयोग घ माथिका सबै यसको सही उत्तर रहेको छ घ माथिका सबै नम्बर चौबिस प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो क सामाजिक सिकाइ सिद्धान्त ख प्रयत्न र भुल सिकाइ ग शास्त्रीय सम्बन्धन सिकाइ घ अन्तर्दिष्टि सिकाइ यसको सही उत्तर रहेको छ क सामाजिक सिकाइ सिद्धान्त नम्बर पच्चिस संज्ञानवादी मनोवैज्ञानिक देहायका मध्ये कुन हो क प्याभलभ ख जिन पियाजे ग थर्नडाइक, घ कोहलर यसको सही उत्तर रहेको छ घ कोहलर नम्बर छब्बिस पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो क उद्देश्य ख विषयवस्तु ग सिकाइ अनुभव घ मूल्याङ्कन यसको सही उत्तर रहेको छ ग सिकाइ अनुभव नम्बर सत्ताइस माध्यमिक शिक्षा पाठ्यक्रम दुई हजार एकात्तरले प्रति विषय वार्षिक कति घन्टा पठन पाठन हुने व्यवस्था गरेको छ क एक सय असी घन्टा ख एक सय साठी घन्टा ग एक सय अठाइस घन्टा घ एक सय सत्तरी घन्टा यसको सही उत्तर रहेको छ ग एक सय अठाइस घण्टा नम्बर अठाइस कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ क क्रियाकलाप शैक्षिक सामग्री ग उद्देश्य घ गृह कार्य यसको सही उत्तर रहेको छ ग उद्देश्य नम्बर उन्तिस कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ क छलफल ख प्रश्नोत्तर ग प्रयोगत्मक घ प्रवचन यसको सही उत्तर रहेको छ प्रवचन तिस मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ क दुई ख तिन ग चार घ पाँच यसको सयुत्तर रहेको छ क दुई नम्बर एकतिस बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो क आन्ध्र प्रदेश ख बिहार ग कलकत्ता घ दिल्ली यसको सही उत्तर रहेको छ क आन्ध्र प्रदेश नम्बर बत्तिस राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो क दुई हजार बाइस जेठ उन्तिस ख दुई हजार चौबिस वैशाख उन्तिस घ दुई हजार चौबिस जेठ उन्तिस घ दुई हजार पच्चिस जेठ उन्तिस यसको सही उत्तर रहेको छ ग दुई हजार चौबिस जेठ उन्तिस नम्बर तेत्तिस विश्वको सबभन्दा पहिलो बढी सुपर कम्प्युटरको नाम के हो क के एक एस ख जेड एक गस एक यसको सही उत्तर रहेको छ क के एक एस नम्बर चौतिस नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन् क भगत ख गेहेन्द्र शेर ग बहादुर साक्य घ गोपाल नारायण यसको सही उत्तर रहेको छ ग बहादुर साक्य नम्बर पैँतिस मेलिङ लिस्ट भन्नाले के बुझिन्छ क डाटा सिट ख सिट ग सोर्स घ डाटा सोर्स यसको सही उत्तर रहेको छ डाटा सोर्स नम्बर छत्तिस आइभिएम चौध सय एक कुन पिँढीको कम्प्युटर हो क पहिलो ख दोस्रो तेस्रो घ चौथो यसको सही उत्तर रहेको छ दोस्रो नम्बर सडतिस देखाएका मध्ये कुन फाइलले एमएसओड खुल्छ क ओड एक्स ख एमएसओ एक्स ग विन्डोज एक्स घ सेन्टेन्स यसको सही उत्तर रहेको छ ग विनवड एक्स नम्बर अडतिस प्रदेश कार्यपालिकाको व्यवस्था डटडमा छ क भाग बाह्र ख भाग तेह्र ग भाग चौध घ भाग पन्ध्र यसको उत्तर रहेको छ भाग तेह्र नम्बर उनस निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयाल बापतको तलब कट्टा कसले गर्दछ क प्राधाध्यापक ख व्यवस्थापन समिति ग स्थानीय तह घ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख यसको सही उत्तर रहेको छ व्यवस्थापन समिति नम्बर चालिस स्थायी नियुक्ति भएको शिक्षक सेवा अवधि कति वर्ष पुगेपछि एक जिल्लाबाट अर्को जिल्लामा सरुवा हुन पाउने व्यवस्था छ क एक वर्ष ख दुई वर्ष ग तिन वर्ष घ पाँच वर्ष यसको सही उत्तर रहेको छ क एक वर्ष शिक्षण दुई हजार अठाइस अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ क सदस्य सचिव ख सदस्य ग घ उपाध्यक्ष यसको सही उत्तर रहेको छ ख सदस्य, नम्बर बयालिस कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सुसहर उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो क दुई हजार अठसट्ठी वैशाख एक ख दुई हजार अठसट्ठी श्रावन एक घ दुई हजार उन्सत्तरी वैशाख एक घ दुई हजार उन्सत्तरी श्रावन एक यसको सही उत्तर रहेको छ ख दुई हजार अडसट्ठी श्रावण एक नम्बर त्रिचालिस डिरेक्सन चुज द करेक्ट अल्टरनेटिभ्स दिइएको मध्येबाट सही विकल्प विकल छनौट गर्नुहोस् नेपाल काठमाडौँ चाइना वाट क हङकङ ख बेजिङ ग तिब्बेत घ नन अफ दिज यसको सही उत्तर रहेको छ खेजिङ नम्बर चौवालिस समूहमा नमिल्ने पत्ता लगाउनुहोस् क भलिबल ख फुटबल ग क्रिकेट घ चेस यसको सही उत्तर रहेको छ घ चेस नम्बर पैँतालिस फाइन्ड द मिसिङ क्यारेक्टर फ्रम अमोङ द गिभन अल्टरनेटिभ्स यस चित्रको वाटको मिसिङ क्यारेक्टर हामीले पत्ता लगाउनु पर्ने रहेको छ ए अठार बी तेत्तिस सी एक सय पैतिस डी एक सय पैतालिस यसको सही उत्तर रहेको छ सी एक सय पैँतिस नम्बर छयालिस शून्य पोइन्ट दुई पाँचलाई भिन्नमा लैजाँदा कति हुन्छ क एक स्लास दुई ख एक स्लास पाँच ग एक स्लास चार घ दुई स्लास पाँच यसको सय उत्तर रहेको छ ग एक स्लास चार नम्बर सडचालिस ह्ज फिगर सुट रिप्लेस द क्वेसन मार्क यो क्वेसन मार्कमा चाहिँ एबिसिडी कुन चित्रले चाहिँ पुरा गर्दछ हामीले लेख्नु पर्ने रहेको छ एबिसिडी यसको सही उत्तर रहेको छ ए चित्र रहेको छ नम्बर अडचालिस

यसको सय उत्तर रहेको छ ए बिस तिन बाइस नम्बर उना पचास दिइएको चित्रमा कतिवटा आयत छन् क एक सय साठी ख एक सय चौसठी ग एक सौ अड़सठी घ एक सौ बहत्तर इसको सही उत्तर रहें ग एक सौ अड़सठी नंबर पचास चूज द फिगर विच इज डिफरेंट फ्रॉम द रेस्ट यहाँ चित्र दिएको छ यसमध्ये कुन चाहिँ फरक चित्र रहेको छ छनौट गर्नुपर्ने रहेको छ एबिसिडी मध्ये एबिसिडी यसको सही उत्तर रहेको छ डी भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अन्य भिडियोको साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद